श्री गणेशाय नमः। कस्तूरी तिलकम ललाट पटले बक्षस्थले कौस्तुभम नासाग्रे वर मौक्तिकम करतले वेणुकरे कंकणम सर्वांगे हरिचंदनम सुललितम कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूड़ामणि। कस्तूरी तिलक निधारमा लगाउनु भएका भगवान श्री कृष्ण बक्षस्थलमा कौस्तुभ मणि धारण गर्नुभएका भगवान श्री कृष्ण नासाग्रमा बरमौक्ति धारण गर्नुभएका भगवान श्री हरि हातमा मुरली अनि त्यसै गरी नाडीहरूमा कंगन लगाउनुभएका कंकण भगवान श्री कृष्ण सर्वांगमा हरिचन्दन धारण गर्नुभएका कंठे च मुक्तावली अर्थात घाँटीमा मोतीको माला लगाउनुभएका भगवान श्री कृष्ण यस्ता अनेकन गोप गोपीहरूबाट घेरिनुभएका सबैका प्रिय भगवान श्री कृष्णलाई ती गोपाल वंशका चूडामणिलाई हार्दिक प्रणाम गर्दै श्रद्धापूर्वक वन्दना गर्दै आदरणीय दर्शकवृन्द आउनुहोस् ओस नेपालबाट प्रकाशन गरिने यो योग शास्त्र गीता स्वाध्याय गीता व्याख्यान भाग 10 लिएर म आचार्य चूडामणि यहाँहरू समक्ष उपस्थित भइसकेको छु र कार्यक्रममा यहाँहरूलाई पनि हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द मानव जीवन बडा अनौठो छ। राम्ररी विचार गरी हेर्यो भने यो अनेक अनेक असजिलो पनि अनेक रूपले सजिलो पनि अनेक पशु योनिहरूलाई हेर्यो भने निकै सहज देखिन्छ तर पनि यसभित्रका अनेकन यस्ता रहस्यहरू छन् जसलाई सहजै बुझ्न गाह्रो छ। कई कुराले असजिलो पनि छ मानव जीवन सबै सबै सजिलो असजिलोका बीचमा तपाईँ हामीले आफैले आफैले आफू हुनुको सार्थक सत्ताको अनुभव गर्नु छ। हामी छौँ मानव भएर जन्मेपछि हामीले नगरी नहुने हाम्रा निर्धारित सिद्धान्त या निर्धारित लक्ष्यहरू भेटाउनै पर्छ पार पाउनै पर्छ। मानव जीवनका मुख्य उद्देश्यहरू के हुन्? हाम्रा पिता पुर्खाहरूले अनेकन शास्त्रमा हामीलाई यो कुराको राम्रो संकेत गरेका छन्। त्यो के भने धर्म अर्थ काम मोक्ष यी चार प्रकारका पुरुषार्थ हरेक मानव मात्रका उद्देश्य हुन् जीवनका उद्देश्य हुन्। यसै उद्देश्यलाई पूरा गर्नका निमित्त जब हामी धर्म कर्मलाई पनि गर्दैछौँ पैसा कमाउने काम पनि बलपूर्वक प्रयत्नपूर्वक गरिरहेका छौँ काम अर्थात सन्तान प्रजा उत्पादनको गतिविधिलाई पनि यथोचित रूपमा व्यवस्थित रूपमा गरिरहेका छौँ र मोक्ष अर्थात मोहको क्षय यो जगत प्रपञ्चमा जो मोह बुद्धि हुन्छ जसले हाम्रो बुद्धिलाई ठिक ठिक छुट्याउन नसक्ने व्यामोहमा पारिदिन्छ त्यो सबै सबै प्रकारका मोहको क्षय हुनु र म आत्मतत्व हुँ म परब्रह्म परमात्म तत्व हुँ अहम् ब्रह्मास्मि इत्यादि जो हाम्रो असली भाव हो त्यसलाई प्राप्त गर्नु नै मोक्ष हो। जुन अवस्थामा पुगेपछि हामी सबै प्रकारका दुःखबाट मुक्त हुन्छौँ र आफैमा अनेक तरहका दुःखबाट मुक्त हुनुका साथसाथै अत्यन्तै अखण्ड सुख शान्तिमा प्राप्त हुन्छौँ जो तपाईँ हामी सबैले खोजेको विषय हो जो तपाईँ हामी सबैको एकमात्र अभीष्ट हो। आदरणीय दर्शकवृन्द मानव जीवनमा तपाईँ हामीले जहिले पनि एउटै मात्र कुरा खोजिरहेका छौँ त्यो हो सुख शान्ति। सुख शान्तिभन्दा परपट्टि हामीले कहिले पनि केही पनि खोजेकै छैनौँ किनकि यसलाई हामीले कसरी पनि बुझ्न सक्छौँ भने
जसरी पानीको केन्द्र समुद्र हो त्यसैले पानी जहाँ कहीँ खसे पनि ओह्रालो बाटो समाउँदै आफ्नो समुद्रसम्म पुग्ने आफ्नो केन्द्रसम्म पुग्ने प्रयत्न गरिरहन्छ। त्यसै गरी आगोको केन्द्र सूर्य हो त्यसैले आगो जहाँ कहीँ बाले पनि सूर्यतिर लप्किरहेको हुन्छ। त्यसैले तपाईँ हामी सबै जीवात्माको एकमात्र केन्द्र परमात्मा हो। तसर्थ जबसम्म परमात्मातिर हामी परमात्मालाई प्राप्त गर्न सक्दैनौँ तबसम्म हामी परमात्मातिर लप्किरहेका हुन्छौँ, त्यतैतिर तानिरहेका हुन्छौँ, त्यतैतिर हाम्रो बल प्रयास भइरहेको हुन्छ। कतिपय तपाईँ हामीलाई यो कुराको हेक्का हुँदैन, ध्यान हुँदैन अथवा यो कुरा बुझेको हुँदैन। त्यसैले त संसारमा हामीले सुख खोज्ने धुनमा, शान्ति खोज्ने धुनमा यो वस्तु पायो भने सुख हुन्छ कि यो वस्तु पायो भने शान्ति हुन्छ कि भन्दै अनेक अनेक इच्छा आकांक्षा अनुसारका विषय वस्तुहरू प्राप्त गर्ने चेष्टा गर्छौँ। ती वस्तुहरू जबसम्म प्राप्त हुँदैनन् तबसम्म तिनीहरूमा सुख शान्ति होला भन्ने भ्रम पालेर हिँडिरहेका हुन्छौँ। जब ती वस्तु प्राप्त हुन्छन् र तिनको उपभोग सुरु हुन्छ अनि सुस्त सुस्त हामी त्यहाँ पाउँछौँ कि त्यहाँ पनि हामीले खोजेको त्यो अखण्ड सुख शान्ति छैन जो हाम्रा मन बुद्धिले खोजिरहेको हुन्छ। त्यस प्रकारको अखण्ड सुख शान्ति प्राप्तिका लागि आत्मबोध, आफ्नो परिचय जरुरी हुन्छ। आफैले आफैलाई नचिनेसम्म, आत्माको स्वरूपलाई नजानेसम्म, आफैभित्र रहेको दिव्य आनन्दलाई नबुझ्दासम्म हामीले बाहिरका अनेकन भौतिक सामग्रीमा सुख शान्ति जति खोजे पनि प्राप्त गर्न सक्दैनौ। यही भावलाई बुझेर हाम्रा पिता पुर्खाहरूले, अनेकन ऋषि महर्षिहरूले, अनेकन शास्त्रहरूका माध्यमले आफ्ना भावी सन्ततिको उद्धारका निमित्त, कल्याणका निमित्त यिनै दिव्य वचनहरूलाई, आत्मालाई जान्नु, परमात्मालाई जान्नु, आत्माको आनन्दलाई जान्नु, परमात्माको वास्तविक स्वरूपलाई जान्नु अनि मात्र जीवनमा अखण्ड सुख शान्ति प्राप्त हुन्छ भन्ने विषय सर्वत्र वर्णन गरिएको हामी पाउँछौँ। श्रीमद् भगवत गीता जो आफैमा योग शास्त्र हो, आजको संसारभरिका सबै विद्वान बुद्धिमानहरूले योगलाई अत्यन्तै रुचिका साथ हेर्ने र अभ्यास गर्ने गर्दछन् र हामी पनि आजको यो बुद्धिमान संसारलाई उपयोगी भएको ठहरिएको यो गीता, यो योग शास्त्र जसमाथि हामीले चिन्तन गरेर विचार गरेर यसका अनेकन मन्थन विचार मन्थनबाट जीवन उपयोगी कुराहरू यहाँहरू समक्ष राख्दै हाम्रो धर्म संस्कृतिको प्रचार प्रसार प्रवर्धन सँगसँगै यस प्रकारका जीवन सिद्धान्तहरूलाई जान्न जिज्ञासा राख्ने तमाम जिज्ञासुहरूको जिज्ञासा मेट्ने हाम्रो यो प्रयास निरन्तर जारी छ। आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट म आचार्य चुडामणि यहाँहरू समक्ष आजको यो योग शास्त्र गीता व्याख्यान भाग 10 लिएर उपस्थित भएको छु। यहाँहरूलाई फेरि पनि स्वागत गर्दै अब आउनुहोस्, हामी श्रीमद् भगवद् गीताको दोस्रो अध्यायको 50 श्लोकमा आइपुगेका छौँ। त्यहाँनिरबाट आजको विषयवस्तुलाई आरम्भ गरौँ। भगवान् श्रीकृष्ण भन्दै हुनुहुन्छ, हे अर्जुन, बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृति तस्मात् योगाय युज्यस्व योगः कर्मसु कौशलम्। जो कर्मयोग अर्थात निष्काम कर्मयोग अझै स्पष्ट बन्ने हो भने फलको आशा अपेक्षा नराखिकन आफ्नो स्वधर्म बुद्धिले जसले कर्म गर्दछ त्यस्ता निष्काम कर्मयोगीहरूले आफ्नो कर्मबाट उत्पन्न हुने शुभ या अशुभ कुनै पनि प्रकारको फल, चाहे त्यो शुभ फल होस् चाहे त्यो अशुभ फल होस्, यी सबै प्रकारका फलहरूलाई बेवास्ता गरिदिन्छन्। जस्तो सुकै होस्, जत्रो सुकै होस्, जुनसुकै प्रकारको फल किन नहोस्, त्यो फललाई इग्नोर गर्न सक्छन्। तस्मात् योगाय युज्यस्व,
त्यही भएर तिमी पनि फललाई इग्नोर गर्न सक्ने बन, यो कर्मयोगमा अवस्थित हुन सिक। कर्मयोग अर्थात निष्काम कर्मयोगमा अडिएर आफ्नो काम सम्पादन गर्न सक भनेर भगवान श्री कृष्ण अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। किन गर्ने त निष्काम कर्म, यसको अत्यन्त राम्रो फल बताउँदै भगवान भन्दै हुनुहुन्छ, योग कर्म सुकौशलम, योग कर्महरूमाको कुशलता हो। निष्काम कर्मयोग भनेको यो एउटा यस्तो बठ्याई हो, यो एउटा यस्तो चतुर्याई हो, यो एउटा यस्तो कौशल हो, कुशलता हो, जसले हामीले अनेक तरहका काम गरे पनि यसबाट उत्पन्न हुने शुभ या अशुभ जो कर्मबन्धन तयार हुन्छन् ती कर्मबन्धनहरूबाट हामी बाँधिनु पर्दैन। यो कर्मबन्धनबाट नबाँधिने हुने बित्तिकै हामी जन्म मृत्युको चक्रमा फस्नु पर्दैन। त्यसैले हे अर्जुन, तिमी जन्म र मृत्युको चक्रमा फस्न नपर्ने गरी काम गर। जन्म र मृत्युको चक्रमा नफसिने गरी काम गर्ने भनेको निष्काम कर्मयोगको बाटोबाट अगाडि हिँड्नु नै, जन्म र मृत्युको चक्रबाट मुक्त हुनु हो। त्यसैले यो योगलाई, यो निष्काम कर्मयोगलाई कर्म गर्ने कुशल तरिका मानिएको छ, कर्म गर्ने अत्यन्त बुद्धिमत्तापूर्ण विधि टेक्निक मानिएको छ। त्यही कुरालाई भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, हे अर्जुन, यो योग अर्थात् निष्काम कर्मयोग कर्म सुकौशलम, कर्महरूमा कुशलता हो, कर्महरू गर्ने कुशल टेक्निक हो, कुशल उपाय हो, जुन उपायले हामी कर्म बन्धनबाट बाँधिँदैनौँ र जन्म मृत्युको चक्रमा फस्न पर्दैन। आदरणीय दर्शकवृन्द, दिलेन्द्र, डायमन्ड, माया आदि अनेकन, गड ब्लेस यु अल एडभान्स आदि इत्यादि अनेकन लेखेर हामीसँग अनेक साथजना आइपुग्नु भएको छ। हामीलाई यस प्रकारको माया ममता प्रदर्शन गर्ने डायमन्ड महोदय, यहाँलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रममा स्वागत छ फेरि पनि। हामी श्रीमद् भगवद् गीताको दोस्रो अध्याय सांख्य योगको पनि अब 51 श्लोकमा विचार गर्दैछौँ, जहाँ भगवान् श्रीकृष्णले भन्दै हुनुहुन्छ, हे अर्जुन, कर्मजम बुद्धियुक्ता हि फलम त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ता पदम गच्छन्त्यनामयम्। जो निष्काम कर्मयोगको यो थ्योरीलाई जान्दछन्, यो सिद्धान्तलाई बुझ्दछन्, यसको महत्त्वलाई जानेर व्यवहार गर्दछन्, त्यस्ता बुद्धिमानहरूले, त्यस्ता मनीषीहरूले, त्यस्ता महर्षिहरूले कर्मबाट उत्पन्न हुने सबै प्रकारका शुभ या अशुभ फलहरूलाई त्याग्दछन्। चाहे राम्रो फल फलोस्, चाहे नराम्रो फल फलोस्, चाहे ठुलो फल फलोस्, चाहे सानो फल फलोस्, जस्तो सुकै फल फलोस्, नो प्रब्लम, कोही चिन्ता छैन, त्यसप्रति कोही वास्तै छैन, त्यसलाई बस तटस्थ बुद्धिले हेर्दछन् मात्रै। मलाई ठुलो चाहियो, मलाई राम्रो चाहियो, यस प्रकारको कोही आग्रह लिन्नन्, आफूलाई केही चाहिएकै छैन, त्यसरी काम गर्छन्, त्यसरी व्यवहार गर्छन्। त्यसको रिजल्ट के हुन्छ? जन्म बन्ध विनिर्मुक्ता पदम गच्छन्त्यनामयम्। तिनीहरू जन्म र बन्धन, जन्म र मृत्युको बन्धनबाट विनिर्मुक्त हुन्छन्, सबै तरहले मुक्त भएर अनामयम पदम गच्छन्ति अर्थात् निर्विकार पदम पदमा प्राप्त हुन्छन्। यद् गत्वा न निवर्तन्ते तद्धाम परमम मम, जहाँ गइसकेपछि फेरि फर्किनु पर्दैन, जहाँ पुगिसकेपछि फेरि कुनै पनि प्रकारको दुःखको चक्रमा फस्नु पर्दैन, त्यस्तो परम पदमा प्राप्त हुन्छन्। दीपक पीडी नेउपाने, अति राम्रो सुनिरहेको छु प्रभु। यहाँलाई पनि स्वागत छ दीपकजी। यो विचार गर्ने कुरा हो, तपाईँ हामी हाम्रो जीवनमा
के कति प्रयासले के कति सुख पाइरहेका छौं र हाम्रो जीवन सार्थक गर्ने गराउने सन्दर्भमा हामी के कति प्रयत्न गरिरहेका छौं आफैले आफैलाई नाप्नुस् चेक गर्नुस् यसरी आफैले आफैलाई चेक गर्ने नाप्ने जान्ने र आफैले आफैलाई कहीं कतै कमी पाउनुहुन्छ भने यस प्रकारको स्वाध्यायलाई निरन्तर रूपमा अध्ययन गर्नुस् जान्नुस् बुझ्नुस् आफैलाई अझ माथि उठाउने प्रयत्न गर्नुस् आफ्नो इनर लाइफलाई चिनौ जानौ र अझ बढी सुख शान्ति अझ बढी आत्मउन्नति प्राप्त गरौं भगवान श्री कृष्ण 51 श्लोकमा अर्जुनलाई सम्झाउँदै भन्दै हुनुहुन्छ हे अर्जुन जुन विद्वान बुद्धिमानले निष्काम कर्मयोगको बाटोबाट अगाडि बढ्दछन् तिनीहरू सबै प्रकारका शुभ अशुभ कर्म फललाई त्याग गरेर निर्विकार पदमा प्राप्त हुन्छन् र जन्म र मृत्युको चक्रबाट पार हुन्छन् त्यसै गरी 52 श्लोकमा भगवान भन्दै हुनुहुन्छ हे अर्जुन यदा ते मोह कलिलम बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदम श्रोतव्यस्य श्रुतस्य च यदा ते मोह कलिलम बुद्धिर्व्यतितरिष्यति जब तिम्रो बुद्धिले मोहको यो दलदललाई पार गर्न सक्छ आदरणीय दर्शकवृन्द मोह यहाँ एउटा यस्तो विचित्र सामग्री छ जुन सामग्रीले तपाईँ हामी सबलाई लठ्याएको छ यो एक प्रकारको आफैमा नशा हो मोह शब्दको ठीक ठीक अर्थ जो हाम्रो होइन त्यसलाई हाम्रो हो भन्ने बुद्धि बन्नु मोह हो र जो हाम्रो हो त्यसलाई हाम्रो हो भन्न नजान्ने बुद्धि पनि मोह हो मोह शब्दको अर्थ कतिपयले प्रेम भन्ने गर्दछन् तर वस्तुतः प्रेम धेरै माथिल्लो धेरै सुन्दर अर्थ हो धेरै राम्रो अर्थ हो प्रेमले कहीँ कतै कसैलाई बिगार्दैन प्रेम आफैमा अमृत स्वरूप छ प्रेम आफैमा अमर हुन्छ तर मोह त्यसको ठीक विपरीत सामग्री हो मोहले नभएको वस्तुलाई भएको देखाउँछ भएको वस्तुलाई नभएको बुझाउँछ यस्तै उल्टो अनेक अनेक उपद्रव मोहबाट उत्पन्न हुन्छ भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ हे अर्जुन यदा ते मोह कलिलम बुद्धिर्व्यतितरिष्यति जब तिमी यो मोह रूपी दलदललाई तिम्रो बुद्धिले पार गर्छ तिम्रो बुद्धि जब मोह रूपी दलदलबाट माथि उठ्न सक्छ तब तदा गन्तासि निर्वेदम श्रोतव्यस्य श्रुतस्य च त्यो अवस्थामा तिमीले आज तक सुनेका या भविष्यमा सुनिने सुन्न लायकका मानिएका जे जति पनि यो लोक र परलोकसँग सम्बन्धित अनेक तरहका सुख भोगका सामग्रीहरू छन् ती सबै सबै भोग सामग्रीहरूप्रति वैराग्य भाव प्राप्त गर्दछौ अर्थात् व्यवस्था गर्न सक्ने समर्थ बन्दछौ आदरणीय दर्शकवृन्द यस सन्दर्भमा ओसो रजनीशले आफ्नो प्रवचनका क्रममा दिनुभएको एउटा कथा सानो छोटो कहानी यहाँनिर उपस्थापित गर्न उपयुक्त ठान्दछु ओसो रजनीशका अनुसार मोहको परिचय दिँदै ओसो भन्नुहुन्छ एउटा कुनै सज्जनको घरमा आफ्नै घरमा आगो लाग्यो आगो लाग्यो घरमा आगो लागिसकेपछि त कसैको पनि मन शान्त रहिरहन सक्दैन लौ घरमा आगो लाग्यो भने हल्ला गरे यताउता चाहिँ त्यसलाई निभाउने कोसिस गरे हुँदा हुँदा सबै कोसिस नाकाम भए बेकार भए अब यो चाहिँ डढेरै सकिने नै भयो भन्ने भएपछि ती सज्जन बसेर रुन थाले लौ म बर्बाद भएँ मेरो सबै सबै समाप्त भयो आदि इत्यादि भन्दै रुन थाले यही घरबाट मेरो परिचय थियो
यो घर बाट मेरो मान सम्मान इज्जत प्रतिष्ठा थियो यही घरले मेरो सारा सुख शान्ति सबै कुरा मेन्टेन गरेको थियो अब यो घर नरहेपछि मेरो सब थोक चौपट भयो अब म पनि मरे सर भई आदि इत्यादि अनेक अनेक कुराहरू आफैले आफैलाई त्यो घरसँग जोडेर रोइरहेका थिए त्यसै बेला कोही सज्जन अर्को कुनै एउटा सज्जन आएर उनलाई भने तपाईँ किन रुँदै हुनुहुन्छ यो घर त तपाईँको छोराले हिजै बेचिसके त्यो सुन्ने बित्तिकै रोइरहेका सज्जन अचानक रुन बन्द भयो अब सोच्दैछन् बेचिसकेछ छोराले धन्न बेचेछ अब ती सज्जनलाई रुन आउँदैन घर यथावत रूपमा जलिरहेको छ तर पनि अब यो मेरो होइन भन्ने बुद्धि भइसकेपछि अब रुँदैनन् अघिसम्म यो मेरो जल्दैछ भनेर रोइरहेका थिए अब घर जलिरहेको छ तर पनि मेरो होइन भन्ने बुद्धि भइसकेपछि अब रुनु पर्दैन अनि उनी शान्त भए एकैछिनपछि फेरि उनको छोरो आइपुग्यो र उनले भने बेच्ने त कुरा भएको थियो पिताजी तर बैनाबट्टा हुन सकेन घर त बेचेको छैन यो त हाम्रै घर हो अब त यो डढ्यो अब कसले पो किन्छ र फेरि यो सुनिसकेपछि फेरि आँखाभरि आँसु आए अब फेरि मेरो घर जल्न थाल्यो घर त्यही हो केही समय अगाडि मेरो होइन भन्ने बुझेका बेलामा त्यो घर जलिरहँदा पनि आँखामा आँसु आएनन् तर अब फेरि मेरो घर जल्यो अब फेरि पनि उसको आँखामा आँसु आए यो जब जब मेरो भन्ने जल्दछ तब तब आँखामा आँसु आउँछ मेरो सप्रियो भने खुसी हुने मेरो बिग्रियो भने दुखी हुने जबकि घर तपाईँ हामी नजन्मदै पनि कसैको थियो जमिन तपाईँ हामी नजन्मदै पनि कसैको थियो तपाईँ हामी नरहँदा पनि त्यो कसैको रहन्छ उसको आफ्नै सत्ता छ आफ्नै वास्तविकता छ तर पनि हामीलाई हामीले त्यसित आफैले आफैलाई जोड्छौँ र मेरो भन्ने बुद्धि जो मेरो होइन त्यसमा पनि मेरो भन्ने मान्न पुग्छौँ अनि जो मेरो होइन त्यसलाई मेरो भन्न पुग्छौँ जो मेरो आफ्नो निजी आत्मा हो जो मेरो आफ्नो निजी स्वरूप हो जो मेरो वास्तविकता हो त्यो आत्मातिर ध्यान छैन मेरो आत्मा भन्न हामीलाई आउँदैन जो मेरो होइन त्यसलाई मेरो भन्न आउँछ जो मेरो हो त्यसलाई मेरो भन्न आउँदैन हेर्नुहोस् विलक्षण यही नै मोह हो मोहले जे ठिक हो त्यसलाई उल्टो देखाउँछ जे गलत हो त्यसलाई ठिक देखाउँछ यही नै मोहको परिभाषा हो भगवान् श्रीकृष्णले यहाँ अर्जुनलाई त्यही भन्दै हुनुहुन्छ हे अर्जुन यदा ते मोह कलिलम बुद्धिर्व्यतितरिष्यति तिम्रो बुद्धि जब यो मोहको दलदललाई पार गर्न सक्छ तदा गन्तासि निर्वेदम तब तिमी निर्वेद प्राप्त गर्न सक्छौ अर्थात् तब तिमी वैराग्य भाव प्राप्त गर्न सक्छौ आदरणीय दर्शकवृन्द यहाँनिर वैराग्य शब्दको अर्थ सुन्न साथ कतिपय सज्जन झस्किन्छन् वैराग्य माने घर छोडेर बस जङ्गलमा भाग लङ्गौटी लगाएर यस्तो कस्तो कस्तो अप्ठ्यारो अर्थ तपाईँ हामीले धेरैजनाले यस्तो सोच्ने गरिन्छ तर वस्तुत वैराग्य शब्दको अर्थ त्यस्तो होइन रागको विपरीत भाव वैराग्य त्यो पनि होइन अझै भन्यो भने
दीपक पीडी न्यौपानी मोहको जालभित्र के चीज पर्छन् स्पष्ट पारिदिनुहोस् न भन्दै हुनुहुन्छ सन्तोष विश्वकर्मा जय ईश्वर गुरुजी जय श्री कृष्ण आदि इत्यादि भन्दै अनेक अनेक सज्जनहरू हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ यहाँहरूलाई फेरि पनि स्वागत छ मोहको जालभित्र के चीज पर्छन् मोहित बुद्धिले सबै सबै चीज उल्टो देख्छ तसर्थ सबै चीज पर्छन् तसर्थ तपाईँ हामी मोहित नबनौँ जे हो जुन वस्तुको जे यथार्थ स्वरूप हो त्यसलाई त्यस्तै रूपमा जान्नका लागि हामी जहिले पनि तटस्थ बुद्धिले कुनै पनि विषयमा मोहित नभइकन आफ्नो जीवन र जगतलाई संसारलाई व्यवहारलाई सञ्चालन गर्न सिकौँ यही नै गीताको सन्देश हो आदरणीय दर्शकवृन्द भगवान श्री कृष्णले वैराग्यको जो कुरा गर्दै हुनुहुन्छ यो वैराग्यसित तपाईँ हामी प्रायः झस्किने गर्छौँ वैराग्य भन्न साथ जोगी भएर हिँड्ने जस्ता कुरा बुझ्न पुग्छौँ आफैमा त्यस्तो नभएर वैराग्य शब्दको अर्थ के हो भने हामीले कर्म गर्ने कर्महरूबाट कुनै न कुनै प्रकारको फल उत्पन्न पक्कै हुन्छ चाहे त्यो शुभ फल होस् चाहे त्यो अशुभ फल होस् शुभ या अशुभ दुवैप्रति लगाव नराख्नु शुभलाई पाउन मन नगर्नु या पाउने चाहना नगर्नु शुभप्रति पोजिटिभ हुने अथवा शुभप्रति लगाव राख्ने अथवा शुभलाई होस भन्न खोज्ने शुभको प्रयत्न नगर्ने अनि अशुभसित द्वेष पनि नगर्ने अशुभसित निन्दा पनि नगर्ने अशुभसित भाग्ने प्रयास पनि नगर्ने शुभ अनि अशुभ राम्रो र नराम्रो दुइटैलाई समान भावले हेर्ने तटस्थ भावले बुझ्ने अनि दुवैको आवश्यकता अनुसार उपयोग गर्ने अनि दुवैप्रति हिरिक्क पनि नहुने अनि घृणा तिरस्कारको भाव पनि नराख्ने यो जो समता बुद्धि हो यही समता बुद्धिको नाम विराग हो रागबाट पर उठ्नु विराग हो यही विरागको भाव नै वैराग्य हो वैराग्य शब्दको अर्थ घर छोडेर जङ्गल जानु होइन हामी घर छोडेर जङ्गल गयौँ भने फेरि जङ्गलप्रति पनि यो मेरो जङ्गल हो भन्ने भाव हुन्छ फेरि जुन रुखमुनि बस्छौँ त्यही रुखमुनि यो मेरो रुख हो भन्ने भाव हुन्छ जब जब हामीले कुनै एउटा वस्तुमा मेरो आफ्नो भनेर त्यसप्रति मोहित हुन्छौँ या त्यसलाई आफ्नो भन्ठान्छौँ या त्यसप्रति प्रेम भाव विकास गर्छौँ त्यहीँनिर फेरि त्यो राग तयार हुन्छ जुन राग जहाँ पनि राग हुन्छ त्यहाँ विराग हुँदैन सबै प्रकारको रागभन्दा परपट्टिको अवस्था नै विराग हो सबै प्रकारको द्वेषभन्दा परपट्टिको अवस्था नै विराग हो यसरी भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ हे अर्जुन जो निष्काम कर्मयोगको बाटोबाट अगाडि हिँड्दछन् उनीहरूले वैराग्यको भावलाई प्राप्त गर्दछन् र सबै प्रकारका फल सुखद होस् या दुःखद होस् शुभ फल होस् या अशुभ फल होस् पुण्य होस् या पाप होस् त्यसबाट प्रभावित हुँदैनन् त्यसबाट कति पनि राग या द्वेष गर्दैनन् अन्ततः तिनीहरू वैराग्यमा प्राप्त हुन्छन् र यो यस प्रकारको वैराग्य भावले नै उनीहरूलाई परम सुख परम आनन्द प्राप्त हुन्छ आदरणीय दर्शकवृन्द ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिएको यो योगशास्त्र श्रीमद् भगवत गीता को 50 श्लोक व्याख्यान गर्दै गर्दा अब हामी 53 श्लोकमा आइपुगेका छौँ जहाँ भगवान् श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै भन्दै हुनुहुन्छ हामीलाई लामिछाने कमल आइपुग्नु भएको छ भन्दै हुनुहुन्छ ओसो प्रणाम आनन्द भट्ट आइपुग्नु भएको छ जे होस् प्रवचन